त्यो कहिले हो त्यो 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 टाउको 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 कहिलेको महिनाको छैन सर टाउको टाउको यो गनाउन चाहिँ गना कुन चाहिँ गना आजको रहेछ जमाइन त्यो चाहिँ एक दुई तिन चार पाँच तपाईँको दर्जाहरू के छ अनि यो बाल दर के कुनै पनि आउँदैन सर सबै माइस त्यो खुट्टा टाउको चाहिँ सडाइ नै हुन्छ जस्तो देखियो किन किन यो आउट अफ स्टक यति धेरै किन
त्यति यो टाउको त नुहाउनु पर्ने रहेछ बेलुका सफा गर्ने हो बिहान धेरै बिरामी पानीको बोतल आइस बनाएर राख्नु भएको कि खानालाई युज गर्नु हुन्न नि कुनै बेला लाइन गयो भने त्यसमा आइस हाल्छ नि तर यस्तो यस्तो लिक्विड फिस मात्रै नराख्नु तपाईँलाई होइन मलाई त के हो
सबै यो फोर छ है, पाल्नेहरूले लान्छन् कि
अब लाइन 24 घन्टा आउने भएको भने तपाईँको दिनको 10 चोटि लाइन जान्छ, थाहा होला नि त, दिनको 10 चोटि लाइन जान्छ, फ्रिजलाई मार पर्छ होला म मान्छु। मैले 3-4 दिन बिरामी सफा गर्ने गरेछ कि, 3-4 दिन बिरामी सफा गर्ने गरेछ, दिनदिनै सफामा मासु स्टक हुन्छ, मासु स्टक भयो भने अब यो बेलुकासम्म यो मासु स्टक राख्नुपर्ने हुन्छ, रातभरि फ्रिज चलाउनु पर्ने हुन्छ, दिनभरि फिलिङ गर्नु हुन्छ, गरिब महिना बाहिर बस्नु हुँदैन, च्याप च्याप हुन्छ। कुरा के भन्नु त कि फ्रिजमा कि फ्रिजमा राखेर मासुले चाहिँ बाहिर झुन्न नपर्ने भनोस् हामी गर्दैनौँ, त्यस्तो होइन कि हेर्नु बुझ्नु मैले तपाईँले भनेको यो त 2-3 दिन 4-5 दिन हप्ता दिनमा सफा, मासु धेरै भएपछि 2-3 दिनमा सफा, मासु भयो भने 1-2 दिनमा सफा गर्छौँ कि हामी। यो हालत चाहिँ भएन, यो साह्रै एकदमै सबभन्दा सफा सफा त गयो हेर्नु न, बाहिर राख्यो भने धुन कोन आउँछ, गाडी गइसक्यो अहिले भर्खरै ल्याएर हाल्यो क्या, ढिलो भयो क्या आज, माछै हो त फेरि माछा खान्छ होइन, यो आन्द्रा होइन त, यो सबै हेर्नु त, यो माछालाई झोला खोल्नु त, ढिलो भयो के आज आउनु पर्छ, ल नि गाडी गइसकेको रहेछ क्या, त्यसलाई अर्को अर्को प्लास्टिकमा ऱ्यापिङ गर्नु न, प्लास्टिक त डबल गरेर छ नि, यो पसल त नभए गाडी फिसा कतिचोटि आएर त बोटबाट कतिचोटि आएर हेर्दैन
बिहादेखि चाहिँ सफा सुरु हुन्छ तपाईँको ह हामी अहिले सफा गर्ने सक्दैन सधैँ सफा गरेर यस्तो हुन्छ यो सिनु जस्तो गराउने स्मेल किन लुगा राखेको किन लुगा राखेको किन लुगा अनि के देखाएको त्यसले त्यो म त के रातो हुँदैन मरेको भर्खर मरेको Thank you.
कसले किनेको थियो? बिहानै मार्यो, हामी मार्यो, छोडेको छ त्यो मान्छे मारेर त बेच्नै पर्ने मान्छे अब अर्डर दिँदो भयो, छिटो बनाइदियो भाइ, 15 किलो मारेर बेच्यो भन्छ कान्छाले पाठ सिकेँ त उताउँदै देखेर हुन्छ पाठ सिकेँ राम्रो छ है यतिको यतिको बनायो भने त भन्ने यहाँ ठिक छ मूल्य सूची ट्याक्क मूल्य सूची ग्राहकले पनि हेरेपछि थाहा हुने गरेर राख्नु पऱ्यो है अब अर्कोचोटि आउँदाखेरि तपाईँले मूल्य सूची राख्नु छ
यसलाई चाहिँ तपाईँको अलिकति सुधार्नु पर्ने देखिएको चाहिँ यो अलिक नजिक भयो क्या तपाईँको होइन यसलाई बरु पछाडि म्यानेज गर्नु मिल्छ गन्दा भएन मैले हिजोको हिजोको बनाएर राखेँ अर्डर मैले दिएर सेन्ट आएन सेन्ट आएर आएन हिजो त्यसलाई त साह्रो मिचै मिल्दैन के छ तपाईँ पुरा लेस लेस छ त तल तल छ त निकाल्नु त हिजोको यो त हिजोको हो यो ताजा हो यो ताजा अर्डरमा दिएको नि हिजो हिजो त होइन यो के भयो हिजो हुन्थ्यो सबै सबै हिजोको अनि कतिले बाख्रा काट्यो पचास बाख्रा काट्यो हिजो सबै खुट्टा काटेछ नौ गुडा खुट्टा खा त धेरै होइन त खुट्टा होइन कति धेरै सबै मकै छैन हेर्नु न गनाइरहेछ यो झोला छ पुरै खुट्टा हो खुट्टै छ निकालौँ न माथि अनि केलाई केलाई भनिराखेको इन्डिया जान्छ इन्डिया भेजेर छोरी के घर भेजेर पठाएर पसल दर्ता छ कागज छ कुरा गर्नु बोलाउनु न देखियो ब्याट ब्याट लगाएर भ्याउँदैन होला तिमी यता उभियाउ उताबाट यता फर्क भयो बाहिर मोटो होस् सानो होस् अहिलेको चाहिँ त्यही साइज लिएर भयो धेरै पटक आएर भनियो पत्र तयार गरियो सारा गरी नटेर कतिचोटि भइसक्यो तब रेज मिट आउ बनाएर आएछ यो घर लागिसके यो अनि यो के हो यो
होइन त्यो बनाएर त्यो घर लानेलाई हो, यो निकालिदिन्छु होइन क्या, यो बन्द गर्ने होइन तपाईँले नभुत्लाइकन किन राखेको यहाँ कुन यो त घर लान सफा यो कपाल यो फोन यही हो फ्रिज यो त घर लानुको लागि राखेको होइन सुन्नु भयो त्यो मासु बाल्दाखेरि चाहिँ धुलो उसिँदैन यहाँ त पुरै बोरा भयो धुलो चाहिँ यहाँ जाइन हालेर धुलो पाउँ मजा आएर सर त्यो हिजो बनाएर उताबाट मैले ल्याएर राखेको छु कि घर लानको लागि यो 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 दुइटै लानेलाई हो के यो नि हिजो बनायो हिजो बनाएर मैले राखेको छु कि घर लानको भनेको निकाल्दैन चेकिङ गर्दाखेरि राम्रो प्रभाव पढाएको थियो बिचमा लामो समयसम्म छोड्यो भने भनेको छु मैले अब के भन्नु हामी आज 7 बजे सुरु गरौँ नि 6 बजे सुरु गर्नु पर्यो आधा बाटो त भ्याएको छ ए भगवान् 6 बजे बोलाउनु न 6 बजे आउँछौँ नि दाइले भनेको छ नि त्यो कुरा नेपाली टाइम भयो 7 बजे भने 8 बजे हो त्यही त हामी 5:30-6 बजे ट्याक्क नर्मलकै 5:30 त म 6 बजे हिँड्यो ढिलो छ हुन्छ भनेर दुइटा गाडी लिने दुईतिर पानी नि पारी र पानी यो दुइटा लाउने होला नि दुइटाको फोन हान्नै पर्ने कि लगाइदिने आउँछौँ नि पुलिस लान्छ अहिले आरुषि रेजर आरुषि फ्रेस यहाँ यहाँ तल तल भाइ अनुभव ठिक छ हामी नगरबाट अनुगमन पनि ट्रेडरवाला पैसा मारेर तपाईँ पनि दिएर कति दिन सुन्नु न तपाईँले क्वालिटी खानेको भएन भन्नु न खाली खाली
मैले चाहिँ राखेको थिएँ है, त्यो अहिले नयाँ रेट चेन्ज भएको होइन त पठाएको छ कि त्यसलाई त यस्तो हो नि सबैले बोर्ड आफ्नो भन्दा मेटाएर मिलेको जस्तो जस्तो राख्ने त्यो मार्केटले राखेको राखेको थियो अनि फेरि त्यो आर्ट गराएको थियो भयो नयाँ पनि होला बोर्ड पार्टी बोर्ड जस्तो पार्टी बोर्ड ठ्याक्क मेट्ने आज रेट चाहिँ तपाईँ लेख्ने भोलि फेरि चेन्ज गरेर मेटाएर मिलिहाल्यो नि हुन्छ त्यो पर्मानेन्ट चाहिँ डेकोरेट भयो भने त नि त्यो भयो भने सजिलो हुन्थ्यो तपाईँले पर्मानेन्ट नै हाल्ने गरेको थियो किनकि खसी मासु रेट पाउँदो हुँदैन अहिले 950 आउनु थाल्यो खसी मासु तपाईँ खसी पनि हो सिर्फ सबै खसी कुखुरा सबै यो हो सबभन्दा डेन्जर भने सबभन्दा प्रेसर लगाउनु पेट लाग्छ पनि हो कभर गरेर राख्नु ऱ्यापिङ गर्नु आदै हो हल्ला हरे हल्ला अहिलेसम्मको राम्रै होइन अस्ति भयो नि